नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ आजको कक्षामा। सबैजना तयार भएर आइसक्नुभयो हैन त? पाठ्यपुस्तकहरू सबै तयार छ? शाबास भाइ बहिनीहरू। ल एकपटक म पनि पाठ्यपुस्तक सहित तयार छु। आजको हाम्रो विषय र पाठतर्फ अगाडि लागौँ। यहाँ हेर्नुहोस् त, आज हामी हाम्रो कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पुस्तकको एकाइ 1 मा रहेको हामी र हाम्रो समाज अन्तर्गत पाठ 2 मा रहेको सामाजिकीकरण विषयमा छलफल गर्न बेला भइसकेका छौँ। यो भन्दा अगाडि हामीले पाठ 1 छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। एक पटक सम्झनुहोस् त, त्यहाँ हामीले के छलफल गरेका थियौँ? हो, ठीक भन्नुभयो, समाजको उत्पत्ति र विकासक्रम। समाजको उत्पत्ति जङ्गली युगबाट मानिसहरू खोला किनारमा आएर समाजमा बस्न थाले अनि विकासक्रम हुँदै आयो। अर्थात् त्यहाँबाट हामीले के बुझ्यौँ अथवा अघिल्ला कक्षामा पनि हामीले के बुझिसकेका छौँ भने हामी मानिस भनेको त सामाजिक प्राणी रहेछौँ, हो कि होइन? हामी त समाजमा बस्न रुचाउँदा रहेछौँ, समाजमै अन्तर्क्रिया गर्दा रहेछौँ, हो कि होइन? हो, अहिले पनि हामी समाजमै बसेका छौँ, समाज विकासकै लागि हामी निरन्तर लागेका छौँ, हो कि होइन? हो नि, हामी एकअर्कासँग यसैमा व्यवहार पनि गरिरहेका छौँ, हाम्रो आफ्नो जीविकोपार्जन गरिरहेका छौँ, दैनिकी चलाइरहेका छौँ। कहाँ? समाजमा। हो भाइ बहिनीहरू, एकपटक अब तपाईहरू यो सामाजिकीकरण भन्ने शब्दमा जानुहोस् र यो शब्दमा गइसकेपछि तपाईहरूले के बुझ्नु भएको छ र म केही चित्रहरू देखाउँछु। हामी चित्र हेर्दै छलफल गर्दै अगाडि बढौँ, हुन्छ? ल तयार हुनुहुन्छ हैन त? शाबास भाइ बहिनीहरू, थोरै कुरा मैले भन्छु। हाम्रो पाठ सामाजिकीकरणमा यहाँ विद्यार्थीहरू र शिक्षक बीचको संवाद दिएको छ। कुराकानीलाई हामी के भन्छौँ? संवाद भन्छौँ। त्यो संवादको शैलीमा सामाजिकीकरणको बारेमा दिएको छ। तिनै कुराहरूलाई हामी केही चित्रको माध्यमबाट अनि केही स्लाइडहरूको माध्यमबाट, चार्टहरूको माध्यमबाट हामी बुझ्ने बुझाउने प्रयास गर्छौँ है त। ल, सामाजिकीकरण के होला भनेर सोच्दै गर्दा केही त बुझिसक्नु भएको छ। अब चित्र हेर्दै अगाडि बढौँ। यो चित्रमा के देख्नुहुन्छ? हो, तपाईहरूले पनि यसै गर्ने गर्नुभएको छ? पक्कै पनि। हामी आफूभन्दा ठुलाहरूलाई जहिले पनि हामी झुकेर के गर्छौँ त? नमस्कार गर्छौँ, दर्शन ढोक गर्छौँ, अथवा उहाँहरूको हामी के गर्छौँ? आशीर्वाद लिन्छौँ। हो, सिक्नु भएको छ यो। कहिलेकाहीँ कसैले गर भनेर होला, कहिलेकाहीँ अरूले गरेको देखेर पनि सिक्नु भएको होला। हो, आफूभन्दा ठुलालाई गर्ने गर्नुभएको छ। शाबास भाइ बहिनीहरू। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, साथी हुनुहुँदो रहेछ यहाँ घरमा, कोही बाहिरबाट आउनुभयो, उहाँभन्दा ठुलो आउनुभयो, त्यही भएर साथीले के गर्नुभयो त? नमस्कार। हामी हाम्रो समाजमा, छरछिमेकमा, आफन्तजनमा परिचित अपरिचित, चिनेको अथवा नचिनेको कोही व्यक्ति आउनुभयो भने के भन्छौँ त? हो, नमस्कार भन्छौँ। अनि बस्नुहोस् न, केलाई आउनुभयो होला, के सहयोग गरौँ भन्छौँ? भन्छौँ है। शाबास, कति राम्रो। अनि यहाँ हेर्नुहोस् न, यो चित्र पहिला पहिला पनि देख्नुभएको होला। यहाँ हेर्नुहोस् त, ठुलाहरूले पनि काम गर्दै हुनुहुन्छ यहाँनिर, होइन? सबैले आफ्नो काम गर्दै हुन्छ। अनि साथीहरूले पनि आफूले सक्ने काममा के गरिरहनु भएको छ? सहयोग गरिरहनु भएको छ। रमिता हेर्नुभएको छ र? छैन। सक्ने काममा सहयोग गर्नुभएको छ तपाईँहरूले ठुलालाई? पक्कै गर्नुभएको छ। हेर्नुहोस् त, सामाजिकीकरणको बारेमा ध्यान दिँदै गर्नुहोस् है त, सोच्दै हुनुहुन्छ नि। ल, अब भाइ बहिनीहरू, त्यस्तै गरेर यहाँ अर्को चित्र आयो, हेर्नुहोस् त। सायद यहाँ दुईटा छोराछोरी र आमा हुनुहुन्छ। आमाले के गर्दै हुनुहुन्छ? हो, आमाले आँगन बढार्दै हुनुहुन्छ। अनि अर्को साथी अथवा छोराले थारा वरिपरि सफा गर्दै, अनि अर्को नानीले अथवा अर्को साथीले तरकारीहरूमा पानी हाल्दै गरेको छ। सक्ने काममा सहयोग गरेको अथवा काम गरेको देखाइएको छ। अब भन्नुहोस् त, घरमा यसरी कसैले कसैलाई काम सघाइदियो भने, सक्ने काम उमेर अनुसार सबैले गर्नुभयो भने, तपाईहरूले यसरी काम सहयोग गर्नुभयो भने, घरमा गर्दै गर्दा, सहयोग गर्दै गर्दा उहाँहरूको प्रतिक्रिया के आउँछ? बुवा आमा, हजुरबा हजुरआमाले के भन्नुहुन्छ?
हो पक्कै खुसी हुनुहुन्छ, ठिक भन्नुभयो, खुसी हुनुहुन्छ। स्याबास तिमी त कति ज्ञानी, कति राम्रो, तिमीले होइन यस्तो काम सिक्यौ गर्यौ मलाई खुसी पार्यौ भन्नुहुन्छ होला नि त। हो नि यहाँ पनि होइन। अनि के त्यति मात्रै होइन हो भाइ बहिनीहरू, गाउँमा अरूले पनि समाजमा अरूले पनि के भन्नुहुन्छ, ओहो छोराछोरी हुन् त फलानुको जस्तो, कति ज्ञानी, कति असल, कति स्वभाव भएका, शील स्वभाव भएका, जाने बित्तिकै नमस्कार गरे हुन्छ, बसौँ भनेको हुन्छ, पानी खानलाई सोधेको हुन्छ होइन, घरमा पनि सहयोग गरे हुन्छ, समयमा विद्यालय गएको हुन्छ, गृह कार्य गरेको हुन्छ, कसले प्रशंसा गर्दैन र? पक्कै पनि गर्नुहुन्छ। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त के देख्नुहुन्छ, सो हेर्दाखेरि के देख्नुभयो हेर्नुहोस् त, हातहरू बाउटिरहेछ, मुखहरू हो। सँगैको साथी के हुनुभयो, बेहोस हुनुभयो होला, हुन्छ नि कहिलेकाहीँ हो। अनि अर्को साथीले लड्न नदिएर उहाँलाई काखमा लिनुभएको छ भने अरू दुईटा साथीहरू हेर्नुहोस् त यहाँनिर के गर्दै हुनुहुन्छ, पानी लिएर आउँदै हुनुहुन्छ, अर्को ग्लास लिएर सायद, अनि कोही यताबाट आउँदै हुनुहुन्छ, सबै के गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। सहयोग गर्ने बानी अथवा सहयोगीपना राम्रो हो कि होइन? पक्कै हो, हाम्रो संस्कार हो नि सहयोग गर्ने त, हो कि होइन? हो भाइ बहिनीहरू स्याबास। अब यस्तै अर्को चित्र छ, यहाँ हेर्नुहोस् के देख्नुहुन्छ, अब तुलना गर्नुहोस्। एकजना गाह्रो भएर लडिरहनु भएको छ छेउमा, अनि तीनजना साथीहरू होइन विद्यार्थी भाइ बहिनीहरू बाटोमा देखे नदेखे गरेर हिँडिरहनु भएको छ। अब भन्नुहोस् त यो पहिलो चित्रमा साथीलाई गाह्रो साह्रो पर्दा सहयोग गरिरहेको देखिन्छ भने दोस्रोमा एकजना चाहिँ पुरुष मान्छे होइन लडिरहनु भएको छ, उहाँलाई सहयोग नगरिकन नदेखे जस्तो गरेर हिँडिरहनु भएको छ। अब तपाईँहरूलाई कस्तो लाग्यो चित्र हेरेर? कुन सही कुन गलत? गर्नु पर्थ्यो के भयो के? शाबास भाइ बहिनीहरू, पहिलो चित्रमा हामीले सहयोगीपना देख्यौँ, दोस्रोमा त्यो सहयोगीपना देखेनौँ भनेपछि यी भाइ बहिनीहरू हामीले सामाजिकीकरण भएको पायौँ कि पाएनौँ? अब मैले शब्द जोडेँ है त, भएन है। हो भाइ बहिनीहरू, सामाजिकीकरण भनेको सहयोगी हुनु पनि हो होइन, भनेको समाजले पचाउने खालको, समाजले खोज्ने खालको व्यवहारहरू बोलीहरू देखाउनु गर्ने कामै सामाजिकीकरण हो नि। अर्थात् के त, त्यो समाजको लागि मात्रै होइन, हाम्रो जुन व्यवहारहरू हुन्छ नि, हामीमा भएका शील स्वभावहरू हुन्छ नि, आनी बानीहरू, त्यसले नै हामीलाई समाजमा स्थापित गर्छ या गर्दैन, हामीलाई असल नागरिक बनाउँछ वा बनाउँदैन। अब तपाईँहरू भन्नुहोस् त, असल नागरिक अथवा असल विद्यार्थी अथवा असल व्यक्तिमा हुने गुण यो चित्रमा देखियो कि देखिएन? देखेन भने यो चित्रमा देखियो। अब भन्नु समाजले यो व्यवहार पहिलो भनौँ न, अघि पहिलो चित्र आएको थियो नि त, पहिलो व्यवहारलाई मन पराउँछ कि दोस्रोलाई, अथवा तपाईँले कुन व्यवहार मन पराउनुहुन्छ? पहिलो। अनि तपाईँले कुन कस्तो व्यवहार गर्नुहुन्छ? पहिलो। धन्यवाद, खुसी लाग्यो भाइ बहिनीहरू, सामाजिकीकरण धेरै बुझ्दै हुनुहुन्छ। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, कति धेरै खेत होइन, कोही जोत्ने, कोही खन्ने, कोही रोप्ने, एउटै परिवारको सदस्यहरूले मात्रै गर्न भ्याइन्छ त? गाउँघरमा के गर्ने गरेछ? हो स्याबास, अरूलाई पर्दा आफूले गएर सहयोग गर्ने, आफूलाई पर्दा पनि अरूले आएर सहयोग गर्ने, यो बानी कस्तो होला त? यो सामाजिक व्यवहार हो कि होइन? हो। अब सामाजिकीकरण भनेको पक्कै धेरै कुरा बुझ्नुभयो। अब हामी भाइ बहिनीहरू परिभाषातर्फ अगाडि जाउँ। सामाजिकीकरणको परिचय के बुझ्नुभयो? सोचेको कुरा अनि मैले लेखेर ल्याएको कुरा मिल्छ मिल्दैन? अनि यहाँ हेर्नुहोस् त चित्र कति राम्रो, हेर्नुहोस् त यहाँ माथिको मन्दिर, अनि त्यहाँ चर्च मस्जिद, यीबाट पनि हामीले धेरै कुराहरू देखिसक्यौँ, चैत्य, ओके होइन? अनि सबै धर्मावलम्बीहरू यहाँ हेर्नुहोस् त, सबैले एकअर्कालाई सम्मान गर्नुभएको छ। एकअर्कालाई सम्मान गर्नु, अरूको धर्मलाई पनि आत्मसात गर्दै आफ्नो धर्मको पनि संरक्षण सम्वर्धन गर्नुपर्छ, ओके होइन? अरूको धर्मलाई नराम्रो अनि मेरो मात्रै राम्रो अथवा मेरै मात्रै सबै कुरा राम्रो, अरूको नराम्रो भन्यो भने त्यो सही हो कि होइन?
पक्कै होइन भाइ बहिनीहरू, ठिक भन्नुभयो। अब धेरै कुरा बुझ्नुभयो चित्रहरूबाट। अब मैले लेखेर ल्याएको र तपाईँहरूले बुझेको सामाजिकीकरण भनेको के हो यसतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त, समाजमा रहेको मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने बुझाउने। हेर्नुहोस् है, समाजमा रहेको मूल्य मान्यता, आफ्नै संस्कारहरू हुन्छ हो कि होइन, चालचलनहरू हुन्छ हो। हामीले कसैलाई भेट्दा नमस्कार गर्छौँ। नमस्कार पनि त सबैको चालचलन आफ्नै हुन्छ नि। कसैले झोरले भन्नु होला, कसैले सेवारो, कसैले लासो फ्याफुल्ला तासिदेले हो कि होइन। चालचलन हुन्छ सबैको, आफ्नो चाडपर्वहरू हामीले मनाउँछौँ। हरेक समाजको के हुन्छ, नीति नियमहरू हुन्छ कि हुँदैन हो। यस्ता मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने अनि अरूलाई पनि बुझाउने, आफूले पनि सिक्ने अनि सिकाउने, र त्यसलाई त्यति मात्रै होइन आफ्नो व्यवहारमा उतार्ने, अवलम्बन गर्ने प्रक्रिया नै के हो त, सामाजिकीकरण हो। बुझ्ने बुझाउने। ठुलाले पहिला बुझिसकेका हुन्छ अनि हामी सानाहरूलाई के गर्नुहुन्छ त, बुझाउनुहुन्छ है। यो के हो त, जस्तो कि ठुलालाई घरमा कोही आउनुभयो भने ल है नमस्कार गर्नुपर्छ। कहिलेकाहीँ हामी देखेर पनि सिक्छौँ, ओहो नमस्कार गर्नुपर्ने रहेछ भनेर नमस्कार गर्छौँ। कहिलेकाहीँ हामीलाई सिकाउनु पनि हुन्छ घरमा हो कि होइन। कति नीति नियमका कुराहरू त हामीले विद्यालयमा पढेर पनि सिक्छौँ सिक्दैनौँ, सिक्छौँ नि। त्यस्तै गरेर भाइ बहिनीहरू अब हेर्नु है, व्यक्तिले अनुकरण भनेको देखेर अरूको नक्कल गरेर, मैले अघि भने नि। अनि बाटोमा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ, कसैले मन्दिर देख्नुभयो भने यस्तो गर्नुभएको हुन्छ, ओहो नमस्कार गर्नुपर्ने रहेछ भनेर होइन। त्यस्तै कसैले चर्च देख्नुभयो होइन, गरिन्छ नि त। अथवा आफ्नै अनुसारले नमस्कारै पनि गर्न सक्यो हामी, देवी देवता भगवानहरू होइन, ईश्वर अल्लाह सबैलाई गर्छौँ भनेको त देखेर सिक्ने, कहाँ कसरी के गर्ने होइन। सल्लाह होइन, व्यक्तिले अनुकरणबाट, सल्लाह सुझाव र भाषाका माध्यमबाट बोलेर समूहको मूल्य मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा सामाजिक व्यवहार सिक्ने प्रक्रिया नै सामाजिकीकरण हो। अर्थात् असल व्यवहार, समाजलाई चाहिने व्यवहार, हामीले जीवनयापनका लागि हामीमा चाहिने असल व्यवहारहरू जुन सिक्ने छ होइन, त्यो सिक्ने प्रक्रिया, यो प्रक्रिया हो यो। किनभने एक दिन सिकेर हुँदैन, हामीले त जीवनभर सिकिरहन्छौँ। त्यसैले यसलाई के भनिन्छ, जीवनभर चल्ने निरन्तर प्रक्रिया पनि भनिन्छ सामाजिकीकरण भाइ बहिनीहरू। अनि हो यहाँनिर भाषाको माध्यमबाट पनि सिकिन्छ, अनुकरण देखेर पनि सिकिन्छ। अरूले होइन यो यसो है भनेर हामीलाई कति कुराहरू सिकाउनुहुन्छ नि त होइन, घरमा पनि सिकाउनुहुन्छ। हामी कति कुराहरू पढेर, कति कुराहरू घरमा भनेको सुनेर, अनि कतिपय कुराहरू देखेर पनि सिक्छौँ। र यो निरन्तर प्रक्रिया हो, यो जीवनभर चलिरहन्छ। सिकेर कहिले सकिन्छ, पक्कै सकिँदैन। हामी त जीवनभर, अहिले पनि मैले पनि कति कुरा सिक्छु नि भाइ बहिनीहरू, निरन्तर सिकिन्छ, बुढेसकालमा पनि सिकिन्छ। यो चाहिँ हामी के भन्छौँ, जन्मेदेखि मृत्युसम्म सिक्ने प्रक्रिया हुन्छ एक प्रकार। योलाई के भनिन्छ, सामाजिकीकरण भनिन्छ भाइ बहिनीहरू। अनि भाइ बहिनीहरू तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु है। आज मैले यो क्लास लिनलाई आउँदै थिएँ, गाडीमा चढेको थिएँ है। अनि गाडीमा मैले एकजना विद्यार्थी देखेँ, मलाई त अब चिनेको होइन, मैले बोलिनँ। तर त्यो विद्यार्थी भाइ नजिकै आउनुभयो र के भन्नुभयो थाहा छ, नमस्कार म्याम भन्नुभयो। नमस्कार, मैले चिनिनँ, म त चिनिनँ भने नि त। अनि हजुरले मलाई चिन्नुहुन्न, मैले त हजुरले पढाएको देखेको थिएँ होइन, मैले त हजुरलाई युट्युबमा पनि देखेको अनि टेलिभिजनमा पनि नि भनेर भन्नुभयो। म त छक्क परेँ। अनि के भन्नुभयो उहाँले थाहा छ, मलाई हजुरले पढाएको मनपर्छ, हजुरको मलाई नम्बर दिन मिल्छ भने फोन नम्बर दिनु न, मलाई कहिलेकाहीँ समस्या आयो भने म हजुरलाई सोध्छु होइन, मेरो पढाइ सम्बन्धी, पाठ सम्बन्धी। उहाँ पनि कक्षा 7 मै पढ्नु हुँदो रहेछ। अनि मलाई त कस्तो खुसी लाग्यो भने नि, उहाँ नजिक आउनुभयो, नमस्कार भन्नुभयो, अनि होइन मलाई देखेको कुरा सुनाउनु भयो। अनि कति मिठो गरेर उहाँले यस्तो राम्रो तरिकाले कि फोन नम्बर माग्नुभयो, मैले नदी त रहनै सकिनँ नि होइन र। हो नि, उहाँको व्यवहार जुन उहाँको सामाजिकीकरणको प्रक्रियादेखि मलाई खुसी लाग्यो। ओहो कति राम्रो परिवारको हुनुहुँदो रहेछ, कस्तो राम्रो स्कुलको संस्कार व्यवहार समाजबाट पाउनु भएको रहेछ भनेर मैले नम्बर पनि दिएँ। र फेरि पनि भेटौँला, भेट्दाखेरि बोल्नुहोस् है भने हुन्छ भनेर हिँड्ने बेलामा पनि उहाँले त भाइ भाइ म्याम भनेर भन्नुभयो। हाम्रो कति राम्रो संस्कार हेर्नुहोस् त। यो पनि सामाजिकीकरण उहाँले घरबाट सिक्नुभयो होला, अन्तबाट सिक्नुभयो होला। तपाईँहरूले पनि गर्ने गरेको छ, पक्कै गर्ने गरेको छ। अब भाइ बहिनीहरू सामाजिकीकरणको परिचयमै छौँ हामी।
अझै दुईटा परिचय मैले अलिक अझै भाइ बहिनीहरूलाई सजिलो होस् भनेर यहाँनिर चार्टमा पनि सामाजिकीकरणको परिचय लेखेर ल्याएको छु। भाइ बहिनीहरू म बोर्डमा टाँस्ने छु, हामी सँगै पढौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सामाजिकीकरण त्यो प्रक्रिया हो जसले व्यक्तिलाई विभिन्न सामाजिक ज्ञान, सिप, शील, स्वभाव सिकाएर समाज योग्य बनाउँछ तथा सामाजिक वातावरणमा घुलमिल गराउँछ। अघि भनेको थिएँ नि, यहाँ हेर्नु त सिप सिकाउने भनेको के हो त भन्दाखेरि घरमा अब ठुलो डसमा सिरक पट्याउन नसके पनि हैन, सानाले यी सरसफाइ गर्न सिकेको हैन, यो पनि एउटा के हो त सिप हो कि हैन भन्नुहोस् त। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, आँखा नदेख्ने एकजना विद्यार्थीले जेब्रा क्रसिङबाट यसरी के हुन्छ त भन्दाखेरि बाटो कटाउँदै हुनुहुन्छ। हामीले बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट काट्नुपर्छ, अर्थात् यो नियम हो भनेको नियमको पालना पनि देखियो नि त, देखिएन? ल त्यही भएर फेरि हेर्नु, सामाजिकीकरण त्यो प्रक्रिया हो, निरन्तर चल्ने प्रक्रिया हो, हामी सिकेर कहिले सकिँदैन भनेर अघि पनि भनिसकेँ मैले। र हामी सामाजिक प्राणी हो, हामीले त्यस्तो व्यवहार गर्नुपर्छ जुन व्यवहार हाम्रो समाजले पचाउँछ, जुन व्यवहारलाई समाजले प्रशंसा गर्दछ, जसले व्यक्तिलाई विभिन्न सामाजिक ज्ञानहरू दिन्छ, सिप, शील भनेको शील स्वभावहरू हैन, स्वभाव सिकाएर समाज योग्य बनाउँछ, समाजमा बस्न योग्य बनाउँदछ तथा सामाजिक वातावरणमा घुलमिल गराउँछ। समाजमा पनि के हुन्छ त घुलमिल हुने बनाउँछ, सबैसँग व्यवहार गर्न सिकाउँछ सामाजिकीकरणले। त्यस्तै गरेर सामाजिकीकरणले एक व्यक्तिलाई समाजको असल र कुशल नागरिक बनाउँछ। अर्थात् सामाजिकीकरण भनेको त्यस्तो खालको व्यवहार हो जुन व्यवहार सिकेपछि, जुन नीति नियमहरू सिकेपछि समाजमा योग्य एउटा दक्ष अथवा राष्ट्रमा एउटा असल कुशल के बनाउँछ त नागरिक बनाउँछ। भाइ बहिनीहरू भनेपछि त सामाजिकीकरणको प्रक्रियाभित्र त हामी पनि आउनुपर्ने रहेछ, हामी त सिक्ने सिकाउने प्रक्रिया रहेछ। त्यति मात्रै होइन भाइ बहिनीहरू, हामी कोबाट सिक्छौँ, कति धेरै हाम्रो चाहिँ हुन्छ नि घरायसी हाम्रा संस्कृतिहरू भन्छौँ हामी, सांस्कृतिक हस्तान्तरण भनेको सुन्नु होला, संस्कृतिहरू हाम्रो यो है, हाम्रो हिजो पुर्खाहरूले यसो गर्नुहुन्थ्यो, हामी यो गर्छौँ हैन। न्वारानका जन्मेदेखि मृत्युसम्म विभिन्न धर्म संस्कारका कुराहरू हुन्छन्। यो के हुन्छ, हिजो हजुरबुवाहरूले बुवा आमालाई सिकाउनु भयो, बुवा आमाले अहिले हामीलाई सिकाउँदै हुनुहुन्छ, अनि हामी हाम्रा सन्ततिहरूलाई सिकाउँछौँ। यो भनेको के हो त हस्तान्तरण हो, अर्थात् एउटा पुस्ताबाट अर्को पुस्तामा सामाजिकीकरण हस्तान्तरण पनि हुन्छ र यो निरन्तर चलिरहने चेन हो के प्रक्रिया हो। यो चाहिँ जन्मेदेखि मृत्यु नहुन्जेलसम्म पनि हामीले सिकिरहन्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू के माध्यमबाट सिक्छौँ त? हामीले सामाजिकीकरण त बुझ्यौँ हैन, शील स्वभाव सिक्ने सिकाउने अनुकरण गरेर पनि सिक्छौँ, भाषाबाट बोलेर पनि सिक्छौँ हैन, नीति नियमका कुराहरू छन्, परम्परा विचारहरू कुराहरू छन्, अथवा समाज योग्य बन्नको लागि हामीमा चाहिने ती गुणहरू हैन, अघि आएको थियो नि सहयोगी कुराहरू, कसरी हामी एक चाहिँ असल कुशल व्यक्ति नागरिक बन्छौँ भन्ने कुराहरू त सामाजिकीकरण हो। अब सामाजिकीकरण माध्यमहरू के हुन् त? हामीले यसरी सामाजिकीकरण घरबाट त पक्कै सिक्छौँ, अघि भनिसक्यो, जन्मने बित्तिकै बिस्तारै हामी त केही पनि आउँदैन नि, बिस्तारै आमा भन बाबा भन भनेर सिकाएको हुन्छ, ओके हैन भन्नुहोस् त? घरैबाट सिक्छौँ, दुई मात्रै छैन, तर हामी विभिन्न ठाउँहरूबाट पनि यस्ता सामाजिकीकरणका प्रक्रियामा गइरहेका हुन्छौँ, सिकिरहेका हुन्छौँ। ती माध्यमहरू के हुन् त? हाम्रा पाठ्यपुस्तकमा दिएको यो त संवादको शैलीमा छ, ती माध्यमकाहरूलाई मैले यो चार्टमा ल्याएको छु भाइ बहिनीहरू, हामी हेरौँ अनि यसलाई अध्ययन गरौँ है। भाइ बहिनीहरू हेर्नुहोस् त, अब सामाजिकीकरण भनेर त बुझ्यौँ, हामीले कुन कुन माध्यमबाट सामाजिकीकरण सिक्छौँ त हैन, सामाजिक बन्दै जान्छौँ त, सोसल बन्ने भन्छौँ नि हैन। कसरी हुन्छ भन्दा सामाजिकीकरणका दुईवटा माध्यमहरू रहेका छन् भाइ बहिनीहरू। पहिलो रहेको छ प्राथमिक माध्यम र दोस्रो द्वितीय माध्यम। प्राथमिक माध्यम द्वितीय माध्यम दुईटा। अब हामी प्राथमिक माध्यमतर्फ जाउँ है भाइ बहिनीहरू। प्राथमिक माध्यम भनेको परिवार, पहिलो त परिवारै भयो, हामीले परिवारबाट अनौपचारिक रूपमा हैन कुरा गर्दाखेरि देखेर हेरेर कति कुराहरू सिक्छौँ। त्यस्तै गरेर मित्र वा साथी समूह, साथीभाइहरूसँग खेल्दा बोल्दा हामी कति कुराहरू हैन छिमेकीबाट
नातेदारहरू पनि प्राथमिक माध्यममा, अनि विवाहहरूमा हामी जान्छौँ त्यसलाई पनि प्राथमिक माध्यम मानिन्छ भने हाट भनेको थाहा छ है, हाट बजार हो। त्यस्तै गरेर पर्व मेला हैन, यिनीहरू चाहिँ के हुन् त प्राथमिक माध्यम हुन्। अहिले हामी फेरि स्लाइडबाट पनि हेर्नेछौँ भाइ बहिनीहरू। र यी प्राथमिक माध्यम भनेको चाहिँ हामी अनौपचारिक रूपमा कुनै, अब जस्तो हामी विद्यालयमा सिक्दाखेरि औपचारिक हुन्छ नि, हो कि होइन, हाम्रो पाठ्यपुस्तक हुन्छ, हाम्रा विद्यालयका नीति नियम हुन्छन्, हामी भर्ना गरेर चाहिँ त्यहाँनिर निश्चित समय हुन्छ तोकिएको, अनि निश्चित समयसम्म हामीले पढेपछि हाम्रो परीक्षाहरू हुन्छ, परीक्षाबाट हामी उत्तीर्ण हुन्छौँ, हामी सर्टिफिकेट पनि पाउँछौँ पाउँदैनौँ हो। यो त नीतिगत रूपमा औपचारिक हुन्छ। यस्ता अनौपचारिक र औपचारिक भनेर पनि हामी बुझ्न सक्छौँ। प्राथमिक माध्यम भनेको यी माध्यमहरू हुन्, हामी अनौपचारिक रूपमा सामाजिकीकरणका चाहिँ प्रक्रियामा गइरहेका हुन्छौँ, सिकिरहेका हुन्छौँ भने औपचारिक माध्यम अर्थात् द्वितीय माध्यममा के पर्दछन् त भन्दा विद्यालय, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, त्यस्तै गरेर आमा समूह हुन्छ नि, क्लबहरू गाउँमा हुन्छ नि है, हाम्रो सहरमा पनि हुन्छ, ठाउँ ठाउँमा हुन्छ, आमा समूह, टोल सुधार समूह, क्लबहरू, राजनीतिक दल, व्यापारिक वा व्यावसायिक समूह, बैंक, सहकारी, धार्मिक तथा सांस्कृतिक स्थलहरू, यीबाट पनि हामीले सामाजिकीकरणका प्रक्रियाहरू सिकिरहेका हुन्छौँ, प्रक्रियामा आइरहेका हुन्छौँ। द्वितीय माध्यम औपचारिक रूपमा हामीले सामाजिकीकरण तर्फ जाने माध्यमहरू हुन् भने हाम्रो प्राथमिक माध्यम भनेको अनौपचारिक रूपमा हामी सामाजिकीकरणतर्फ जाने, सिक्ने, सिकाउने प्रक्रियाहरू हुन् भाइ बहिनीहरू। यसलाई हामी अब भाइ बहिनीहरू चित्रबाट र स्लाइडबाट पनि हेर्नेछौँ, बुझ्नेछौँ। ल हेर्नुहोस् त, प्राथमिक माध्यमले व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउँछ। अघि मैले भने कसरी हेर्नुहोस् त, यहाँनिर आमाले तरकारी सुधार्दै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ, त्यो देखेर अनुकरण भनेको अघि देखेर पनि भनेको थियो नि, त्यो देखेर बच्चाले पनि अथवा तपाईँहरूले पनि गर्ने गरे, ए आमा त मटरको साग छोडाउँदै हुन्छ, म पनि छोडाउँ, यो गर्दै हुन्छ, साग केलाउँदै हुन्छ, म पनि केलाउँछु। अनौपचारिक रूपमा हामी सहयोगी बनिरहेका हुन्छौँ। मलाई सघाउ भनेको पनि हुँदैन, तर हामी सघाइरहेका हुन्छौँ। अनौपचारिक रूपमा हामीले यसरी काम सिकि पनि रहेका हुन्छौँ र सहयोगी भावना पनि हामीमा आइरहेको हुन्छ। त्यस्तै गरेर हेर्नुहोस् त भाइ बहिनीहरू, साथी साथी खेलिरहेका छौँ, साथी मित्र अथवा साथी समूह भनेको थियो नि, खेल्दा खेल्दै के हुन्छ, खेलका नियमहरू हुन्छन् होला होइन, गफ हुन्छ, कहिलेकाहीँ खेलमा के हुन्छ, झगडा पनि हुन्छ, अनि अर्कोले आएर झगडा गर्नु हुँदैन, मिलाइरहेको हुन्छ। अर्थात् झगडा गर्नु सामाजिकीकरण होइन, मिलेर खेल्नु सामाजिकीकरण हो। त मिल्नुपर्छ, मित्रवत व्यवहारहरूसँग गर्नुपर्छ भनेर खेलले पनि सिकाइरहेको हुन्छ, मित्रहरूले पनि सिकाइरहनु भएको हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँनिर घर परिवार समाज होइन, वरिपरि मेला पर्वको कुराहरू आइरहेको छ, यहाँ केही भइरहेको छ, यहाँ कोही सहयोग गरिरहनु भएको छ होइन। यहाँनिर यसरी के हुन्छ भने एकअर्काबाट हामी छिमेकीहरूबाट हेर्नुहोस् त, छिमेकीहरूबाट पनि हामीले सामाजिकीकरण सिकिरहेका हुन्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर हाट बजार, लु हेर्नुहोस् त, हाट बजार भनेको थाहा भयो है। अहिले पनि अब सहरतिर त सधैँ बजार लागिरहेको हुन्छ, तर अहिले हाम्रोतिर गाउँघरतिर पनि के हुन्छ, काहीँ के हुन्छ, शनिबारे हटिया भनिन्छ, कतै सोमबारे हटिया, कतै बुधबारे हटिया भनिन्छ, बुधबार बजार लाग्ने ठाउँलाई बुधबारे हटिया होइन। त्यस्तो हुन्छ नि हो। भनेको स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरू, अन्य सामग्रीहरू त्यहाँ वरिपरिका मानिसहरूलाई आवश्यक हुनेहरू यसरी बेचिएको हुन्छ, यसलाई हाट बजार हुन्छ। त्यहाँनिर के हुन्छ, किन्ने होइन, बेच्ने प्रक्रिया हुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू हामीले बोल्ने कुराहरू सिकिरहेका हुन्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर विवाहका कुरा आए होइन, यहाँबाट पनि हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ, व्यवहार कसरी गर्ने भन्ने कुराहरू। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, यहाँ कतै सबै खाले पूजाहरू, जात्राहरूको बारेमा देखाइरहेको छ। अघि मेला पर्वका कुराहरू भइरहेको थियो, विभिन्न चाडपर्वहरू हामी सिकिरहेका हुन्छौँ। अघि मैले भने नि, चर्चमा जाँदा हामी यसो गरौँला, मन्दिर जाँदा हात जोडौँला, हो कि होइन, अलिक ठुलालाई हामीले हातैमा ढोकाउँला होइन, अनि कसैलाई हामी नमस्कार गर्छौँ, अनि साना भाइ बहिनीलाई ओहो तिमीलाई सन्चै छ, राम्ररी जाऊ है अथवा आयौ भनेर हामी मिठो गरी बोल्छौँ। ठुलालाई आदर, सानालाई माया, हो कि होइन। यी सबै कुराहरू के हुन् त, हामीले सिक्ने सिकाउने प्रक्रिया हो, यी सामाजिकरणका प्रक्रियाहरू हुन् भाइ बहिनीहरू। अब द्वितीय माध्यम, अघि पनि भनेको थिएँ मैले, द्वितीय माध्यमले व्यक्तिलाई औपचारिक रूपमा
सामाजिकीकरण हुन सहयोग पुर्याउँछ। अब खेल्दा ओर्दा भनेको अनौपचारिक भयो होइन, त्यसमा कुनै त्यस्तो नियम यताउति हुँदैन, ठुल्ठुलै खेलमा होला अलग कुरा हो। घरमा व्यवहार गर्दाखेरि होइन सामान्य तरिकाले हामी देखेर यताउति अरूले भनेको सुनेर पनि सिकिरहेका हुन्छौँ। अब तपाईँ आफै भन्नुहोस्, ब्याङ्कको कुराहरू हामीले पढेर जान्नु पऱ्यो कि ब्याङ्कको मान्छेले बुझाइदिनुहुन्छ? सङ्घ संस्थाहरूका नीति नियमहरू हुन्छन्। विद्यालय मैले पढेँ 10 बजी खोल्ने विद्यालय म 12 बजी पुग्छु भनेर हुँदैन, 10 बजी जानुपर्ने हुन्छ। परीक्षाको समय होला हो कि होइन, क्लास चढ्ने भर्खरै त तपाईँहरू पनि परीक्षा दिएर पास भएर धेर भएको छैन होइन, नयाँ कक्षामा आउनुभएको छ। यी सबै कुराहरू भनेको चाहिँ के हो त, औपचारिक हो। औपचारिक रूपमा यिनीहरूले हामीलाई सामाजिकीकरण हुन सिकाइरहेका हुन्छन्। विद्यालयमा पनि हामी धेरै कुराहरू सिकिरहेका हुन्छौँ हेर्नुहोस् होइन, हामीले गरेर पाठ्यपुस्तक पढेर होइन धेरै सामाजिकीकरणका कुराहरू धेरैजनासँग घुलमिल हुन, हामी घरमा मात्रै हुँदा हामी थोरैजनासँग घुलमिल हुन सिकिरहेका हुन्छौँ। विद्यालय जाने बित्तिकै हामी धेरै साथी समूहहरूसँग घुलमिल हुन सिक्छौँ। विद्यालयका औपचारिक रूपमा कक्षाहरू हुन्छन्, कुन समयमा कक्षामा जाने, कोसँग कसरी व्यवहार गर्ने भन्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै यहाँ ब्याङ्कको कुरा रहेको छ हेर्नुहोस्, ब्याङ्क हो कि होइन होला त हेर्नुहोस् त, उहाँले पैसा दिँदै हुनुहुन्छ। ब्याङ्क पनि के हो त, एउटा औपचारिक कार्यालय हो, अनि औपचारिक नियमहरू हुन्छ, ती सिक्नु, त्यहाँ व्यवहार गर्ने, कसरी लाइनमा उभिने हेर्नुहोस् त, पहिलोले पैसा लिँदै हुन्छ, अर्को लाइनमा हुनुहुन्छ, यो पनि त एउटा के हो, अनुशासन हो नि त। भनेपछि सामाजिकीकरण भनेको अनुशासित हुनु पनि हो रहेछ हेर्नुहोस्। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँ आमा समूहको भेला भइरहेको छ, कुनै पनि छलफल बैठक मिटिङहरू हुँदाको नियम हुन्छ होइन, आमा समूहहरूले पनि त्यहाँ भेला हुने, कार्यक्रमहरू गर्ने कुराहरू हुन्छन् भाइ बहिनीहरू। अनि त्यस्तै गरेर हेर्नुहोस् त यहाँनिर सिक्ने सिकाउने कुराहरू छ, यहाँ पनि नियमपूर्वक हुन्छ, यहाँ सिकाइ केन्द्रमा सिकिरहेको छ भाइ बहिनीहरू। त्यस्तै गरेर भाइ बहिनीहरू यो कुनै सरकारी कार्यालय हो होइन, यहाँका पनि नियम कानुन हुन्छ। कुनै पनि काम गर्न जानु पर्यो, अफिस टाइम 5 बजी भनेर 5 बजी पछि गएर हामीले हुँदैन, यस्ता कुराहरू हामीले सिक्ने हुन्छ। हामीले हाम्रा कागजपत्रहरू पुरा गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छन् भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अहिले हामीले भर्खरै सामाजिकीकरणको परिचय र सामाजिकीकरणका माध्यमहरूको बारेमा छलफल गऱ्यौँ। अब यस सम्बन्धी भाइ बहिनीहरूले कति बुझ्नुभयो भन्ने कुरा छोटो अभ्यास खाली ठाउँ गर्ने गरौँ। यो अभ्यास गरेपछि भाइ बहिनीहरूले सबै बुझ्नुभयो कि भएन आफैले पत्ता लगाउनुहोस् है त। ल खाली ठाउँ भर्नुहोस् र खाली ठाउँमा भर्ने कुराहरू पहिला के छन् हेर्नुहोस्। प्राथमिक, नागरिक, अनौपचारिक, द्वितीय, औपचारिक नियमको पालना। ल म अब एउटा वाक्य पढ्दै जान्छु, भाइ बहिनीहरूले भन्दै जाने है। सामाजिकीकरणले एक व्यक्तिलाई समाजको असल र कुशल बनाउँछ। के बनाउँछ? सही भन्नुभयो, नागरिक बनाउँछ। त्यसै गरेर प्राथमिक माध्यमले व्यक्तिलाई रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउँछ। औपचारिक कि अनौपचारिक त भन्नुहोस्? हो भाइ बहिनीहरू, अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउँछ। त्यस्तै गरेर द्वितीय माध्यमले व्यक्तिलाई औपचारिक या अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउँछन्। शाबास, यो त अब भनिहाल्नु भयो, औपचारिक रूपमा। अब भन्नुहोस्, परिवार सामाजिकीकरणको माध्यम हो, प्राथमिक कि द्वितीय? शाबास, त्यो त प्राथमिकै हो भन्नुभयो, सही। अब रह्यो द्वितीय र नियमको पालना है। विद्यालय सामाजिकीकरणको माध्यम हो। द्वितीय माध्यम हो कि नियमको पालना हो? हो भाइ बहिनीहरू, द्वितीय माध्यम हो। शाबास, तपाईहरू सही बुझ्नु भएको छ। अब हामी भाइ बहिनीहरू सामाजिकीकरणका विशेषताहरूतर्फ अगाडि बढौँ है त। सामाजिकीकरणका विशेषताहरू के हुन् त? अहिले भर्खर हामीले जुन परिचयमा आए तिनै कुराहरू हुन् हेर्नुहोस् त। यहाँ सामाजिकीकरणले व्यक्तिलाई असल र व्यवहारिक बनाउँछ होइन। अघि पनि भनेको थियो नि त, असल बनाउँछ, अरूलाई नमस्कार गर्दा, ढोग्दा होइन, बिरामीलाई सहयोग गरेको हामीले देखाइसकेको थियौँ चित्रबाट हो कि होइन। व्यवहारिक हो नि त त्यो त, कहाँ कतिखेर कसलाई के पर्दा के गर्ने सहयोग गर्दै गरेको चित्रहरू हामीले हेरिसकेका छौँ। त्यस कारणले सामाजिकीकरणले व्यक्तिलाई असल र व्यवहारिक बनाउँछ। त्यस्तै गरेर सामाजिकीकरण संस्कृतिको हस्तान्तरण तथा आत्मसात गर्ने प्रक्रिया हो। भनेको के त, अघि मैले भने नि, हजुरबुवाहरूले बुवाहरूलाई, बुवाहरूले हामीहरूलाई, हामीले हाम्रो सन्ततिलाई हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, चालचलन यस्तो छ है भनेर हामी सिकाउँछौँ।
सिकाउनु भनेकै उहाँलाई हस्तान्तरण गर्नु हो नि त। अनि उहाँहरूले मलाई हस्तान्तरण गर्दा गर्दा मैले त्यसलाई पालना गर्नु भनेको के हो त? आत्मसात गर्नु हो। त्यस कारणले सामाजिकीकरण भनेको संस्कृतिको हस्तान्तरण हो र त्यसलाई आत्मसात गर्ने प्रक्रिया हो। त्यस्तै गरेर भाइ बहिनीहरू, सामाजिकीकरणले मानिसलाई सामाजिक सदस्य बनाउँछ, समाजमा योग्य नागरिक बनाउँछ भनेकै सामाजिक सदस्य बनाउँछ, समाजले पचाउने, समाजले मान्ने व्यक्ति बनाउँछ। यसले व्यक्तिमा आत्मविश्वास बढाउँछ, किनभने हामीमा असल गुणहरू, सामाजिकीकरणका गुणहरू हामीमा आयो भने के हुन्छ? हामीमा आत्मविश्वास, हरेक हामीले गर्ने कामहरू, हामीले गर्ने व्यवहारहरूमा मैले सही गर्दैछु भने, म सही गर्दैछु भनेर हामीमा एउटा आत्मविश्वास, कुनै पनि काम गर्नको लागि होस्, कुनै पनि व्यवहार गर्नको लागि हामीमा आत्मबल दिन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर सामाजिकीकरण स्थानअनुसार फरक फरक तरिकाको हुन्छ, सबैतिर एउटै हुँदैन नि त, पक्कै हुँदैन। समाजअनुसार सामाजिकीकरण फरक हुन्छ, अथवा हामी भन्छौँ नि पश्चिमा समाज होइन, विदेशतिर फरक तरिकाको हुनसक्छ, हाम्रो नेपालमा फरक हुनसक्छ, नेपालमा पनि कहिलेकाहीँ जाति विशेषको आफ्नै पनि हुनसक्छ भाइ बहिनीहरू। त्यस्तै गरेर सामाजिकीकरण जीवनभर चल्ने प्रक्रिया हो, सिकेर कहिले पनि सकिँदैन। त्यस कारणले मैले अघि भने जन्मदेखि मृत्युसम्म भनेर भने यो जीवनभर चल्ने के हो त? प्रक्रिया हो भाइ बहिनीहरू। यो भयो सामाजिकीकरणका विशेषताहरू। अब भाइ बहिनीहरू, अब हामी केमा लागौँ? सामाजिकीकरणको महत्त्व बुझिसक्नुभयो। सामाजिकीकरणको महत्त्व छ कि छैन होला त? अब भन्नुहोस् त। सामाजिकीकरणका यी गुणहरू हामीमा भएन भने हामी समाजमा योग्य नागरिक बन्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले के छ त? सामाजिकीकरणको महत्त्व पक्कै छ। ल, महत्त्वलाई बुदागत रूपमा हेरौँ त। यहाँनिर सामाजिकीकरणको माध्यमबाट व्यक्तिको व्यक्तित्वको विकास हुन्छ। अघि मैले भने नि, फलानुको छोराछोरी त कति असल, उसले राम्रो गरिरहेछ, यस्तो छ उस्तो छ, एउटा व्यक्तित्व विकास हो नि त त्यो। असल कुरा, असल गुणी व्यक्तिले त कामहरू जे गर्छ उसले राम्रो पनि गर्न सक्छ नि, हो कि होइन? त्यस्तै गरेर भाइ बहिनीहरू, समाजको आवश्यकता अनुसार भावी पुस्ताको चरित्र निर्माण गर्न सकिन्छ। आफू सामाजिक छौँ, असल छौँ भने हामीले नयाँ आउने पुस्ताको पनि के गर्न सक्छौँ? उनीहरूलाई पनि असल चरित्र निर्माण गर्न मद्दत गर्न सक्छौँ। समाजले कस्तो खालको व्यक्ति चाहेको छ हामी त्यस्तै व्यक्ति बनाउन सक्छौँ। त्यस्तै गरेर सामाजिकीकरणले समाज विकास हुन्छ। समाज पनि के हुन्छ? व्यक्ति असल हुनु भनेको समाज पनि के हो त? असल हुने हो। समाज पनि विकसित हुँदै जान्छ व्यक्ति विकसित हुँदै गएपछि। त्यस्तै गरेर सामाजिकीकरणको माध्यमबाट समाजमा सकारात्मक परिवर्तन गर्न सकिन्छ। राम्रो होइन, सकारात्मक परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। समाजलाई हामी कुरीतिहरू भन्छौँ नि, नराम्रो चलनहरू हटाउँदै होइन, राम्रो राम्रो चलनहरू चलाउन हामी सक्छौँ। के को माध्यमबाट? सामाजिकीकरणको माध्यमबाट। त्यस्तै गरेर ऐतिहासिक विषयवस्तुलाई वर्तमान पुस्तामा जानकारी गराउन सकिन्छ। पुराना कुराहरू हुन्छन् होइन, कति कुराहरू त नयाँ पुस्तालाई थाहा भएन भने त संरक्षण सम्वर्धन हुँदैन। ऐतिहासिक भनेको इतिहासदेखिका कुराहरू, विषयवस्तुहरू हुन्छन्, त्यसलाई हामी नयाँ पुस्ताहरूमा, अहिले भएका पुस्तामा जानकारी गराउन सक्छौँ सामाजिकीकरणको माध्यमले गर्दा नै। त्यस्तै गरेर सामाजिकीकरणले व्यक्तिलाई सामाजिक वातावरणमा घुलमिल हुन पनि मद्दत गर्दछ। कहिलेकाहीँ काहीँ देख्नुभएको होला, कोही बोल्नु पनि सक्दैन, कोही धेरै साथीहरू बिचमा गएर नबस्ने, नबोल्ने होइन, अनि समाजमा आफ्नो कुराहरू हात उठाएर बोलेर भन्न नसक्ने, त्यो भनेको सामाजिकीकरण नभएको हो क्या धेरै। ठिक है, सामाजिकीकरण छ भने के हुन्छ त भन्दाखेरि उनीहरू समाजमा गएर पनि घुलमिल हुन सक्दछन्। चाँडै समाजले पचाउने हुन्छ उहाँहरूलाई, त्यस्तो व्यक्तिहरूलाई, अर्थात् समाजले मान्छ, कुरा सुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर सामाजिकीकरणले व्यक्तिलाई विभिन्न शील, स्वभाव, संस्कार, व्यवहार सिकाएर समाजमा योग्य नागरिक बन्नको लागि पनि सहयोग गर्दछ। किन भन्दा सामाजिकीकरणका केही गुणहरू छन् भाइ बहिनीहरू, हामीले त्यसलाई कसरी पहिचान गर्ने त? को सामाजिक हो होइन भन्ने कुरा, ती गुणहरू हामीमा छन् कि छैनन् हामीले पनि हेर्नुपर्छ भाइ बहिनीहरू। कसरी पहिचान गर्ने त? सामाजिकीकरण पहिचानका आधारहरू, यसलाई सामाजिकीकरणका गुणहरू पनि भन्छन् भाइ बहिनीहरू। तपाईँहरूमा पनि छ कि छैन हेर्नुहोस् त। सहयोगी भावना, अरूलाई आइपर्दा सहयोग गर्ने, अघि देखाएको थियो नि बिरामी साथीलाई सहयोग गर्दै गरेको। मिलनसार हुन्छन् साथीहरू, सबैसँग मित्रवत व्यवहार गर्ने हुन्छ सामाजिकीकरणको गुण भनेको।
व्यक्ति नियमको पालना गर्ने हुन्छ। ल हेर्नुहोस् त यहाँनिर विद्यालय जाँदै गर्ने विद्यार्थीहरू जेब्रा क्रसिङबाट मात्रै गाडीको बाटो कटेको छ, जथाभावी हिँडेको छैन। मान्यजनलाई सदैव सम्मान गर्ने हुन्छ। त्यस्तै गरेर सामाजिकीकरण भएको व्यक्तिहरू परिश्रमी, आफै मेहनत गर्ने, आफ्नो काम सक्ने काम आफै गर्ने र अरूलाई पनि सहयोग गर्ने हुनुहुन्छ। त्यस्तै गरेर असल र व्यवहारिक हुन्छन् भने आत्मविश्वास, आफूमा विश्वास गर्ने, किन आफूमा असल सामाजिकीकरणका गुणहरू छ भने त्यो व्यक्ति के हुन्छ, आत्मविश्वासी पनि बन्छ, असल हुन्छ, व्यवहारिक हुन्छ, अरूलाई मद्दत गर्ने खालको हुन्छ। यी भए सामाजिकीकरण पहिचानका आधारहरू भाइ बहिनीहरू। यी गुणहरू तपाईँहरूमा छ कि छैन? र अर्को कुरो छैन के भयो त? हामीले त ती गुण त आफूमा ल्याउने हो, सिक्ने हो। यी त हामीले सदैव सिक्ने प्रक्रियाहरू हुन्, यति मात्र होइनन्। हामी त अनौपचारिक रूपमा त घर परिवार समाजबाट सिक्छौँ, औपचारिक रूपमा सिक्ने कुराहरू पनि हाम्रा कति छन्, कति होइन, जसले हामीलाई सामाजिकीकरणतर्फ अगाडि बढाउँछ, जसले गर्दा हाम्रो जीवन सफल भएको महसुस हुन्छ, हामी योग्य असल नागरिक बन्न सक्छौँ। अब भाइ बहिनीहरू, हाम्रो पाठमा पनि क्रियाकलाप 4 मा एउटा अभ्यास रहेको छ। त्यो स्वमूल्याङ्कनको अभ्यास हो। आफैले आफैलाई मूल्याङ्कन गर्ने। तपाईँ कतिको सामाजिक हुनुहुन्छ, अर्थात् सामाजिकीकरण तपाईँमा कति छ भन्ने कुरा तलको तालिकामा आधारित भई आफ्नो मूल्याङ्कन गर्नुहोस् भनेर दिइएको छ। यो तालिका एकपटक हेर्नुहोस्, अनि तपाईँहरूलाई म गर्ने तरिका सिकाउँछु। यो तपाईँहरूले बुझ्दै जाँदा, यो अभ्यास गर्दै जाँदा तपाईँ कति सामाजिक हुनुहुन्छ भन्ने कुरा पनि यसले तपाईँहरूलाई आफ्नो मूल्याङ्कन आफै गर्न मद्दत गर्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर क्रम सङ्ख्या 1 2 3 4 5 6 7 भनेर दिएको छ। व्यवहार दिएको छ, गर्छु गर्दिनँ। म एउटा दुईटा चाहिँ मेरो बारेमा मात्रै गर्छु, मलाई त भाइ बहिनीहरूको बारेमा त थाहा भएन होइन। ल हेर्नुहोस्, साथीहरूसँग मिलेर बस्ने, म त एकदमै मिलेर बस्ने गर्छु। तपाईँहरू के गर्नुहुन्छ त्यो गर्ने। आपसमा सहयोग गर्ने, मेरो त बानी असाध्यै सहयोगी छ नि भाइ बहिनीहरू, धेरै नै सहयोग गर्छु। अब एउटा हेर्नुहोस्, चाडपर्व मिलेर मनाउने भाइ बहिनीहरू, हामी त एकदमै चाडपर्व मिलेर मनाउँछौँ थाहा छ। हामी त विद्यालयमा धेरै जात जाति भाषाभाषीको हुनुहुन्छ है। अनि लोसार बनाउँदाखेरि हामीले शेर्पा समुदायको लोसार बनाउँदा त हामीले पनि बक्खु लगाएका थियौँ। अनि त्यति मात्रै हो, तमु लोसार बनाउँदा गुरुङ पोसाक पनि लगाएका थियौँ। अनि हामीले उहाँहरूले कसरी कसरी नमस्ते गर्नुहुन्छ, के परिकार बनाउनुहुन्छ त्योसम्म बुझेका थियौँ। त्यस कारणले चाडपर्व पनि मिलेर मनाउने गरेका छौँ। त्यति मात्र होइन, धेरै कुराहरू। अब बाँकी रहेका कुराहरू भाइ बहिनीहरू, यी कुराहरू तपाईँहरूले आफ्नो बारेमा आफै मूल्याङ्कन गर्नुहोस् र थाहा पाउनुहोस् तपाईँ कति सामाजिक हुनुहुन्छ, सामाजिकीकरणका गुणहरू तपाईँहरूमा कति छन् भन्ने कुरा तपाईँहरूले त्यहाँबाट बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस पाठमा चाहिँ भाइ बहिनीहरूलाई सामाजिकीकरणको बारेमा बताएर भाइ बहिनीहरूलाई सामाजिकीकरणतर्फ उन्मुख बनाउन खोजिएको छ। पक्कै यी गुणहरू भाइ बहिनीहरूले आफूमा भएर नभएको विचार पनि गर्नुहुन्छ र आफू समाजमा कसरी असल कुशल नागरिक बन्न सकिन्छ, असल सदस्य बन्न सकिन्छ, विद्यालयमा कसरी असल विद्यार्थी बन्न सकिन्छ भनेर यस्ता गुणहरू आफूमा अवलम्बन गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यस कक्षाबाट यहाँहरूसँग बिदा लिन चाहन्छु। फेरि भेटौँला भाइ बहिनीहरू, तबसम्मको लागि नमस्कार।